नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। चुनाव प्रचार प्रसारमा 25 जना बढी सहभागी हुन नपाउने निर्वाचन आयोगको प्रस्ताव। राजनीतिक दलका सबै सुझावहरूलाई विश्लेषण गरेर राजपत्रमा प्रकाशित गर्ने तयारी। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाल हो भनेर भन्न सत्तारूढ दलका नेताहरू डराएको एमाले अध्यक्ष ओलीको आरोप। गठबन्धनले राजनीतिलाई दुश्मनीको विषय बनाएको भन्दै आपत्ति। सोमबार शेयर बजार नेप्से 7.41 अङ्कले घटेर परिसूचक 2053 अङ्कमा 1 अर्ब 72 करोडको मात्रै कारोबार। रुसले युक्रेनमा ठुला आक्रमण गर्ने जोखिम। बिहिबारसम्म सामूहिक कार्यक्रम नगर्न राष्ट्रपति जेलेन्स्कीको निर्देशन। र 5 खेलको T20 र 3 खेलको 1 दिवसीय सिरिज खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या प्रस्थान। भ्रमणका क्रममा टोलीको प्रदर्शन राम्रो हुने विश्वास। सुरु गरौँ चुनावी आचार संहिता सम्बन्धी समाचारबाट। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव गरेको छ। सोमबार निर्वाचन आचार संहिताका विषयमा राजनीतिक दलहरूसँग भएको छलफलको विषयमा जानकारी दिँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो प्रस्ताव अघि सारिएको बताउनु भएको हो। उहाँले चुनावमा मतदातालाई अनेकौं प्रलोभन पार्ने तथा सांसदहरूले नै निर्वाचन लड्न कठिन भएको गुनासोको आधारमा आयोगले तोकेको खर्च गर्ने गरी प्रचार प्रसारका लागि 25 जना मात्रै जान मिल्ने आचार संहिता ल्याउने प्रस्ताव गरिएको बताउनुभयो। उहाँले निर्वाचनमा उम्मेद्वार नभएको राजनीतिक दलको चुनाव चिन्ह मतपत्रमा समावेश नगर्ने तयारी रहेको पनि बताउनुभयो। उहाँले जुन पार्टीको उम्मेद्वार निर्वाचनमा भाग लिन्छ त्यही पार्टीको निर्वाचन चिन्ह मात्रै राख्ने आयोगको धारणा भएको भन्दै कुनै दललाई लक्षित गरेर गर्न नखोजिएको स्पष्ट पार्नुभयो। प्रवक्ता पौडेलले निर्वाचन आचार संहिताको विषयमा सबै राजनीतिक दलहरूको मिश्रित सल्लाह सुझाव आएको जानकारी दिनुभयो। उहाँले आयोगले राजनीतिक दलका सबै सुझावहरूलाई विश्लेषण गरेर राजपत्रमा प्रकाशित गर्ने तयारी गरेको बताउनुभयो। विभिन्न समीक्षाहरूबाट प्राप्त सुझावका आधारमा र उहाँहरू नै राजनीतिक दलका विभिन्न तह र तबकाबाट आएका सुझावका आधारमा यसलाई परिमार्जन र संशोधन गर्ने प्रयोजनका लागि उहाँहरूको राय सुझाव लिन बोलाइएको हो मूलतः। र यसमा मिश्रित सुझावहरू प्राप्त भएका छन् र आयोगले ती सबै सुझावहरूलाई मन्थन गरेर विश्लेषण गरेर केही समयभित्रमा चाहिँ राजपत्रमा प्रकाशित गर्नका लागि पठाउने तयारी गरिराखेको छ। प्रवक्ता शर्माले निर्वाचन आयुक्तले सबै राजनीतिक दलहरूको सुझावको स्वागत गर्दै सुझावलाई समावेश गर्न मिल्नेसम्म समावेश गरेर सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले निर्वाचन आयुक्तले राजनीतिक दलहरूले निर्वाचन आचार संहिता पालना गर्ने जिम्मेवारी लिन आग्रह गर्नुभएको पनि बताउनुभयो। राजनीतिक दलहरूले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचन आयोगले सोमबार राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्वाचन आचार संहिताको सम्बन्धमा छलफल गर्न बोलाएको थियो। सो छलफलमा बोल्दै दलका नेताहरूले निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्न आफूहरू तयार रहेको बताएका हुन्। नेताहरूले निर्वाचन आयोगलाई आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि अनुगमन गर्न पनि सुझाव दिएका छन्। त्यस्तै निर्वाचन आयोगले राखेका कतिपय प्रावधानहरूको भने नेताहरूले विरोध गरेका छन्। आयोगसँगको छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेपाली काङ्ग्रेसका नेता जीवन परियारले काङ्ग्रेसले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले निर्वाचन प्रचार प्रसारको क्रममा सामाजिक सञ्जाललाई धेरै बन्देज लगाउन नहुने सुझाव दिएको बताउनुभयो। जनताको बीचमा धेरै कुराहरू सम्प्रेषण गर्न सक्छौँ। हाम्रो पार्टीको आफ्नो घोषणापत्रका कुरा, आफ्ना विभिन्न विचार र दर्शनका कुरा, यी सबै कुराहरू सामाजिक सञ्जालकै माध्यमबाट बढीभन्दा बढी प्रयोग गर्न सक्यो भने यसले उपयुक्त हुन्छ भन्ने कुरा पनि मैले त्यहाँ सुझावको रूपमा राखेको छु। यसलाई धेरै बन्देज गर्नु हुँदैन सामाजिक सञ्जाललाई भन्ने कुरा राखेको छु।
नेकपा एकीकृत समाजवादीका नेता डाक्टर गङ्गालाल तुलाधरले छलफलमा दलहरूले आचार संहितालाई कडाइका साथ पालना गर्नुपर्नेमा जोड दिएको बताउनुभयो। उहाँले निर्वाचनको अनुगमन सरकारी संयन्त्र मार्फत नगरी न्यायाधीशहरू मार्फत हुनुपर्ने धारणा राख्नुभयो। अनुगमन पनि हुनुपर्दछ र त्यो अनुगमन निष्पक्ष हुनुपर्छ। सरकारी संयन्त्रबाट त्यो अनुगमन गरियो भनेदेखि चाहिँ त्यो निष्पक्ष हुन सक्दैन। त्यसकारणले निर्वाचन मतदान अधिकृतहरू जसरी निर्वाचन अधिकृतहरू भनेर न्यायाधीशलाई राख्ने गरिन्छ त्यस्तै गरिकन चाहिँ न्यायाधीशहरूलाई राखेर जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने खालका कुराहरू भएका छन्। जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारीले आचार संहितालाई कडाइका साथ पालना गर्न निर्वाचन आयोग सक्षम हुनुपर्ने जोड दिनुभयो। यसअघिका निर्वाचनहरूमा कडाइका साथ पालना हुन नसकेको उल्लेख गर्दै उहाँले आगामी निर्वाचनमा पनि आचार संहिता पालना हुन नसक्नेमा आशंका व्यक्त गर्नुभयो। आचार संहिता जति लागू राम्रोसँग हुन सक्छ त्यति राम्रो, तर जहाँसम्म अहिलेसम्म आचार संहिता हामी बनाउने तर त्यो आचार संहिताको सही मान्नेमा सही ढङ्गबाट प्रयोग पालना नहुने र पालन गराउन नसकिने जुन प्रविधि छ जुन छ त्यसले चाहिँ नि अझै चाहिँ शङ्का यसमा उठाइराखेकै छ। यसपछि प्रश्नहरू उठिराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता केदार बहादुर अधिकारीले सरकारी सुरक्षा निकाय सहितको अनुगमन गर्न नहुने बताउनुभयो। निर्वाचन केन्द्रित टेलिभिजन बहस र विज्ञापनहरूलाई खुला गर्नुपर्ने उहाँको भनाइ थियो। टेलिभिजनबाट गर्नुपर्ने बहसहरूलाई चाहिँ अलिकति खुला गरियोस्। त्यसमाथि अब सामाजिक सञ्जालको प्रयोग मात्रै होइन, टेलिभिजनको प्रयोगलाई पनि र विज्ञापनलाई पनि अलिकति खुला गर्नुपर्छ भनेर चाहिँ राखेका छौँ। उहाँले सरकारका मन्त्रीहरूको सम्बन्धमा निर्वाचन आचार संहिता छुट्टै बनाउनुपर्ने बताउनुभयो। निर्वाचन आयोगले वार्षिक आय व्यय विवरण नबुझाउने राजनीतिक दललाई आगामी सङ्घ र प्रदेशको निर्वाचनमा सहभागी नगराउने भएको छ। निर्वाचन आयोगमा 116वटा राजनीतिक दलहरू दर्ता रहेको र त्यसमध्ये आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचन प्रयोजनका लागि भने 84वटा राजनीतिक दलहरू मात्रै दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले वार्षिक आय व्यय विवरण नबुझाउने राजनीतिक दललाई निर्वाचनमा सहभागी नगराइने बताउनुभयो। दल दर्ताका लागि आवश्यक कागजात मध्ये राजनीतिक दलको वार्षिक आय व्यय विवरणको अडिट रिपोर्ट पनि अनिवार्य बुझाउनु पर्नेछ। आयोगमा दर्ता भएका दलहरूले बुझाएको कागजातको अध्ययन भइरहेको र अध्ययन सकेर केही दिनमै निर्वाचनमा भाग लिन पाउने राजनीतिक दलहरूको सूची सार्वजनिक गरिने उहाँले स्पष्ट पार्नुभयो। सहायक प्रवक्ता अर्यालले दलहरूले आय व्यय विवरण नबुझाएको पाइएमा आयोगले पुनः माग गर्ने र माग गर्दा पनि नबुझाएको अवस्थामा निर्वाचनमा भाग लिन नदिइने उहाँको भनाइ थियो। अब उहाँहरूले पेस गर्न छैन भने मागिन्छ, त्यो पनि पेस गर्नु भएन भने उहाँहरूलाई एलिजिबिलिटी क्राइटेरियाभित्र पारिन्न, उहाँहरू चाहिँ दर्ता हुनुहुन्न र उहाँहरूले चाहिँ पेस गरेको विवरण त्यो अडिट रिपोर्टको रूपमा आएको छ भने त्यसलाई त कानुनले तोकी बमोजिम पेस गरेको मानेर आयोगले उहाँहरूलाई स्वीकृति दिन्छ। आयोगले निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 10 अर्ब रुपैयाँ माग गरिसकेको सहायक प्रवक्ता अर्यालले बताउनुभयो। निर्वाचनलाई सहज बनाउनका लागि सम्बन्धित निर्देशिका तथा नियमावलीहरू संशोधन र परिमार्जन गरिरहेको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई दण्डित गर्नुपर्ने बताउनु भएको छ। सोमबार गत स्थानीय निर्वाचनमा पार्टीमाथि अन्तर्घात गर्ने नेताहरूको छानबिन गर्न गठित टङ्क राई नेतृत्वको समितिको प्रतिवेदन बुझ्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले पार्टीलाई अनुशासनमा चलाउनका लागि समिति गठन गरेर अन्तर्घातको छानबिन गरिएको बताउनुभयो। उहाँले राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो काम गर्नेलाई दण्डित नगर्ने हो भने पार्टी कम्युनिस्ट पार्टी जस्तो नरहने बताउनुभयो। अध्यक्ष दाहालले पार्टीलाई विधिसम्मत रूपमा चलाउने पनि बताउनुभयो। यो पार्टीलाई विधिसङ्गत तरिकाले र अनुशासनमा राखेर चलाउने विषयसँग बढी सम्बन्धित छ। त्यसकारण राम्रो गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो गर्ने, अनुशासन तोड्ने र अराजकतातिर जानेहरूलाई दण्डित गर्ने यो प्रक्रिया अगाडि नबढाउने हो भने कम्युनिस्ट पार्टी जस्तो रहँदैन।
उहाँले छानबिन समितिले विभिन्न नेता कार्यकर्तालाई निलम्बन, निष्कासन र चेतावनी दिनुपर्ने निष्कर्ष निकालेको भन्दै प्रतिवेदनको सम्बन्धमा पार्टीको पदाधिकारी र स्थायी कमिटी बैठकमा छलफल गरेर आवश्यक कारबाही गरिने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 658 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3381 पीसीआर परीक्षणमा 405 जना र 3262 एन्टिजेन परीक्षणमा 253 जना गरी 658 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। त्यस्तै 456 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 4296 जना सक्रिय संक्रमित रहेका छन्। प्रतिनिधि सभाले प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकले प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधन भएको प्रति शोक प्रस्ताव पारित गर्दै श्रद्धाञ्जली व्यक्त गरेको हो। गिरीको गत शनिबार राति 9:30 बजे उपचारका क्रममा ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा निधन भएको थियो। गिरी नेपाली काङ्ग्रेस पार्टीबाट विक्रमसम्म 2051 सालमा सिरहा जिल्ला क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। त्यस्तै विक्रमसम्म 2064 र 2070 सालको संविधान सभा निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित हुनुहुन्थ्यो भने विक्रमसम्म 2074 सालमा सिरहा जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भदौ 7 गते मङ्गलबार बिहान 10 बजे बस्ने गरी बोलाइएको छ। राष्ट्रिय सभाले काङ्ग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको सोमबार बसेको बैठकले प्रखर समाजवादी चिन्तक समेत रहनुभएका प्रतिनिधि सभा सदस्य स्वर्गीय गिरीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रस्ताव पारित गरेको हो। त्यस अवसरमा उहाँको सम्झनामा 1 मिनेट मौन धारण समेत गरिएको थियो। स्वर्गीय गिरी नेपाली काङ्ग्रेस पार्टीबाट 2051 सालको प्रतिनिधि सभामा सिराहा जिल्ला क्षेत्र नम्बर 5 बाट निर्वाचित सदस्य विक्रमसम्म 2062-63 को जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभा सदस्य विक्रमसम्म 2064 र विक्रमसम्म 2070 सालमा संविधान सभा सदस्य र विक्रमसम्म 2074 सालको प्रतिनिधि सभा सिराहा जिल्लाको क्षेत्र नम्बर 1 बाट निर्वाचित सदस्य हुनुहुन्थ्यो। राष्ट्रिय सभाको अर्को बैठक यही भाद्र 12 गते आइतबार अपराह्न 1:01 मा बोलाइएको छ। सरकारले एउटै तहका कर्मचारीहरूको तलब समान बनाउनका लागि उच्च स्तरीय अध्ययन समिति गठन गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। चालु आर्थिक वर्षको बजेटमा सरकारले कर्मचारीको तलब 15% का दरले तलब बढाए पनि समान पदको तलब समान नभएको भन्दै अर्थ मन्त्रालयले माथिल्लो पदका निजामती कर्मचारीको तलब 23% सम्म बढाएको थियो। त्यसको विरोधमा आन्दोलनमा उत्रिएका तल्लो तहका कर्मचारीको माग सुन्दै अर्थमन्त्री जनार्दन शर्माले तलबमान निर्धारणका लागि समिति गठन गर्ने आश्वासन दिनुभएको थियो, जुन आश्वासन अनुसार अहिले समिति गठन भएको हो। समितिलाई समान पदमा अन्तर भएको तलब समान बनाउनका लागि अध्ययन गर्ने र सिफारिस गर्ने जिम्मेवारी छ। काठमाडौँ महानगरपालिकाले बानेश्वर आसपासमा रहेका अन्डरग्राउन्डका पसल हटाउन सुरु गरेको छ। सोमबार बिहानदेखि नयाँ बानेश्वरमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र नगर प्रहरी सहित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफै अन्डरग्राउन्डका पसल हटाउन एक्सनमा उत्रिनु भएको हो। मेयर शाहले घर धनीहरूले अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गर्ने भनेर नक्सा पास गरे पनि घर बनाई अन्डरग्राउन्डमा पार्किङ नबनाई पसल राख्न दिएको भन्दै ढलान भत्काएर पार्किङ खुला गर्नुभएको हो। महानगरपालिकाले 35 दिन अघि नै अन्डरग्राउन्डका पसल हटाउन र त्यो ठाउँमा पार्किङको व्यवस्था गर्न सूचना निकालेको थियो, तर त्यो सूचना जारी भएको 35 दिन बढी हुँदा पनि कार्यान्वयन नभएको भन्दै मेयर शाह
आफै मैदानमा उत्रिनु भएको हो। मेयर शाहले अन्डरग्राउन्डमा पसल गर्ने सबै व्यवसायीलाई तत्काल पसल नहटाए महानगर आफैले पसल हटाउने भन्दै चेतावनी दिनुभयो। मेयर शाहले नक्सा पास भए बमोजिम घरको अन्डरग्राउन्डमा पसल भए तुरुन्त खाली गरेर पार्किङका लागि खुला गर्न निर्देशन दिनुभयो। यता नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घका अध्यक्ष नवीन लुइटेलले घर धनीहरूले महानगरमा घरको नक्सा पास गर्दा अन्डरग्राउन्ड पार्किङको लागि भनिए पनि पसल राख्न दिँदा व्यवसायीहरू मर्कामा परेको बताउनुभयो। घरधनीहरूले आफ्नो घरहरू घर चाहिँ यो नक्सा पास गर्ने क्रममा तल्लो बेसमेन्टलाई चाहिँ पार्किङको रूपमा चाहिँ दर्ता गर्नु भएर अहिले आएर व्यवसायहरूले त्यो ठाउँमा व्यवसाय गरिरहँदा व्यवसायहरू एक किसिमले मारमा पर्नुभयो। उहाँहरू चाहिँ व्यवसाय गरिरहेको ठाउँमा उहाँहरूलाई चाहिँ एक्कासी चाहिँ हटाउँदाखेरि उहाँहरूको सामानहरू कहाँ लगेर राख्ने, कहाँ लगेर चाहिँ त्यसको व्यवस्थापन गर्ने, त्यो व्यवसायको भोलिदेखिको काम कसरी उसले अगाडि बढ्ने भन्ने विषय उहाँहरूलाई अप्ठ्यारो रहिरहेछ। अन्डरग्राउन्ड पार्किङलाई अरू प्रयोजनमा नलगाउन् भनेर निकालिएको 35 दिने सूचनाको म्याद सकिएको छ। म्याद सकिएको भन्दै महानगरले पार्किङ भनेर नक्सा पास भएका तर अन्य रूपमा प्रयोग भएका संरचनाहरूको अनुगमन खोजी र कारबाही सुरु गरेको छ। महानगरले आफ्नो क्षेत्राधिकारभित्र अन्डरग्राउन्ड हटाएमा सहरमा पार्किङ समस्याको वास्तविकता पहिचान भएर सडकमा पार्किङ गर्नुपर्ने बाध्यता कम हुनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर भन्न सत्तारूढ दलका नेताहरू डराएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नामै लिएर सो भूमि नेपालीको हो भनेर चुइक्क बोल्न नसकेको बताउनुभयो। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले एमालेले भने सो जमिन समावेश गरेर नेपालको नक्सा जारी गर्ने काम गरेको स्पष्ट पार्नुभयो। नेपालले 146 वर्षदेखि भोग चलन गर्दै आएको जमिन 60 वर्ष अघि हाम्रो हातबाट खोसेर लगेको सो जमिन हाम्रो हो भनेर एमाले नेतृत्वको सरकारले मात्रै मुलुकको नक्सामा सामेल गरेको अध्यक्ष ओलीले स्मरण गराउनुभयो। अध्यक्ष ओलीले सत्तारूढ दलका नेताहरू आफ्ना छोरा बुहारी, श्रीमती, साला आफन्तहरूलाई मात्रै माथि उठाउने काममा केन्द्रित भइरहेको दोहोर्याउनुभयो। श्रीमती, साला, भाइ भतिजा, आफन्त, परिवारका सदस्य, नातागोताहरूलाई माथि उठाउन लागिरहेका छन्। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले राजनीतिलाई दुश्मनीको विषय बनाएको भन्दै आपत्ति जनाउनुभयो। प्रतिस्पर्धालाई छोडेर सत्तारूढ दलहरूले मिलेर राजनीतिलाई दुश्मनीको विषय बनाएको उहाँको भनाइ थियो। ओलीले मुलुकलाई बर्बाद हुनबाट बचाउन आगामी निर्वाचनमा एमालेले बहुमत ल्याएर सरकार बनाउनु पर्ने दाबी गर्नुभयो। सिद्धार्थ राजमार्गको बुटवल तानसेन सडक अन्तर्गत तिनाउ गाउँपालिकाभित्र पर्ने हिउँदे खोला नजिक राजमार्ग भाँसिँदा जोखिम बढ्दै गएको छ। कमजोर भूभाग, सडक क्षमताभन्दा बढी भारवहन युक्त सवारी साधन गुडेका कारण करिब 500 मिटर तलदेखि 100 मिटर लम्बाइ भाँसिन पुगेको छ। विगतका वर्षमा भन्दा यस वर्ष औसत रूपमा कम वर्षा भए पनि सामान्य वर्षातका कारण सिद्धार्थ राजमार्ग अन्तर्गतको हिउँदे खोला नजिक राजमार्ग भाँसिएपछि अत्यन्त जोखिम तवरले सवारी चलाउन परेको सवारी चालकहरूको भनाइरहेको छ। 12 महिना पहिरोको उच्च जोखिममा रहेको यस सडक खण्डमा सडक मापदण्ड विपरीत अत्याधिक भारवहनयुक्त मालवाहक सवारीका साधनहरू गुड्ने गर्दछन्। कमजोर भूभाग रहेको यस क्षेत्रमा एकाएक सडक भाँसिन पुगेपछि असजिलो र जोखिमयुक्त तवरले सवारी आवत जावत भइरहेका छन्। जोखिमयुक्त सडकका कारण निर्धारित समयमा गन्तव्यमा पुग्न नसकिने र इन्धनको बढी खपत हुने गरेको छ। समस्या त सर अब देखिरहनु भएको छ, समस्या त बेसरी छ। यहाँलाई यसो नझर्दै हामीले देखेको भन्दा तपाईँले प्रत्यक्ष रूपमा कस्तो खालको समस्या भोग्नु? समस्या सर बेसरी छ। यहाँ अलि अप्ठ्यारो छ। अलिकति पानी परे बेला यो जान सक्छ, गाडी कुनै पनि गाडी पर्न सक्छ। कम वर्षात भएका बेलामा राजमार्ग भाँसिदा र तत्काल मर्मत सम्भार नभएका कारण दुर्घटना बढ्न सक्ने तथा राजमार्ग नै ठप्प हुन सक्ने भएकाले उक्त जोखिमयुक्त सडकको समयमै मर्मत सम्भार गर्नुपर्ने सवारी चालक तथा यात्रुहरूको भनाइरहेको छ। मजासित चलाउन सकिन्थ्यो भने यो बाटो बिग्रिएको हुँदाखेरि 2-3 टिप
लगाउँदा बित्तिकै गएर महिना बगरमा खर्च गर्ने हुन्छ। अब त्यो खर्चहरू बढेको हुन्छ, तेल बढी खान्छ, हाम्रो टाइम बढी लाग्छ, हाम्रै खर्च बढी हुन्छ। उता सडक विभागले पनि सडक भाँचिएको अवगत भएको जनाएको छ। यस विषयमा स्थायी समाधानका लागि विज्ञको सुझाव लिएर उनीहरूको सुझाव अनुसार दीर्घकालीन समाधान हुने गरी काम गर्ने डिभिजन सडक कार्यालयका सूचना अधिकारी महेश्वर लम्सालको भनाइरहेको छ। धेरै समय गाडी ब्लक हुन त हामी दिँदैनौँ र यसको स्थायी समाधानको लागि चाहिँ अलिकति विज्ञहरूलाई देखाउँदैछौँ। आज पनि हामी भिजिट गर्छौँ र हामीले हाम्रो क्षमताले सक्यो भने हामीले यसको सोल्युसन निकाल्छौँ, नसके चाहिँ विज्ञहरू बोलाएर अलिकति भूगर्भ शास्त्री, भूगर्भमा काम गरेका अलिकति अनुभवी मान्छेहरूलाई बोलाएर यसको दीर्घकालीन समस्या समाधान के हुनसक्छ त्यसको बारेमा हामीले अध्ययन गर्दैछौँ। उत्तरदेखि दक्षिण जोड्ने सिद्धार्थ राजमार्ग अन्तर्गत यो सडक अवरुद्ध हुँदा पाल्पासहित गुल्मी, स्याङ्जा, कास्की, पर्वत, म्याग्दी, मुस्ताङ जिल्लासम्म आवत जावत र खाद्यान्न समेत ढुवानी ठप्प हुने गर्दछ। अति संवेदनशील र महत्वपूर्ण यस सडकमा थप क्षतिका कारण सडक अवरुद्ध भए अत्यावश्यक वस्तुको ढुवानी समेत बन्द हुने भएकाले थप क्षतिबाट रोक्न र समस्या समाधानका लागि तत्काल उचित कदम चाल्नुपर्ने देखिन्छ। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै नेपालमा तीर्थयात्रा गर्ने भारतीय यात्रुहरूलाई सहज भएको छ। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म रेल नियमित सञ्चालन हुन थालेपछि नेपालमा धार्मिक पर्यटकका साथै अन्य पर्यटकहरूलाई पनि आवत जावतका लागि सहज बनेको छ। विक्रम सम्वत 2078 चैत 19 गते प्रधानमन्त्री शेरबहादुर देवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल रूपमा सीमापार रेल सेवाको शुभारम्भ गर्नुभएको थियो। विक्रम सम्वत 2071 देखि रेलमार्ग स्तर उन्नतिका लागि भारतले रेल सेवा पूर्ण बन्द गरेको थियो। गत चैत्रबाट रेल सेवा पूर्ण सञ्चालनमा आएसँगै पशुपतिनाथको दर्शन गर्न आउने भारतीय पर्यटकहरूलाई सहज बनेको छ। साथै नेपालबाट भारत जाने र आउनका लागि पनि रेलमार्ग सहज बनेको यात्रुहरूको भनाइ छ। रेल सञ्चालनमा आएसँगै भारत र नेपाल बीच जनकपुर हुँदै भारत जाने र आउनेहरूका लागि यातायातको सेवा व्यवस्थित बनेको छ। जैसे हम लोग को बहुत फायदा हुआ बिहार से यहाँ आने में। ऐसे बहुत दिक्कत होती, बस के लेके बॉर्डर तक आना पड़ता, फिर वहाँ से गाड़ी बदलो। ऐसे क्या हम लोग जयनगर से डायरेक्ट ट्रेन पकड़ के यहाँ जनकपुर पहुँच गए, कोई दिक्कत नहीं हुई और रेल का मतलब यात्रा भी बहुत अच्छा लगा। यहाँ इंडिया से नेपाल रेल सेवा होने से हम लोग को बहुत सुविधा हुई है। ये 2 बार हुई है, 2 बार ही चलती है, उसको थोड़ा 2-4 बार और करना चाहिए। इससे और टाइम बचत होता है, पैसा का भी बचत हो रहा है और आने जाने में भी बहुत सुविधा हो रहा है। जनकपुर और जनकपुर से हम काठमांडू गए हैं घूमने के लिए, हमको बहुत ही अच्छा लगा घूमने में और हम लोग घूम के जो है सो बहुत अपने आप को जो है सो संतुष्टि प्राप्त किए हैं। त्यस्तै यात्रुहरूको चाप बढिरहेको टिकट विक्रेता सन्तु कुमार यादवको भनाइ छ। रेलहरू अझै थपेर दिनमा जतिसक्दो धेरै पटक रेल सञ्चालन गर्दा अहिलेको चापलाई धान्न सकिने उहाँको भनाइ छ। भारतबाट आउने यात्रु लगभग 45% हाराहारीमा रहेको र अन्य यात्रु भने स्थानीय रहेको छ। यात्रुहरूले पनि दिनमा 3 देखि 4 पटक रेल ओहोरदोहोर गरे सहज हुने प्रतिक्रिया दिइरहेका छन्। रेल चलाउने गरी सरकारले 8 चैत 2078 मा तेस्रो पटक रेलवे अध्यादेश जारी गरेको थियो। भारतले नेपालतर्फको खण्डलाई ब्रोडगेजमा विस्तार गरेर स्पिड टेस्ट गरेपछि भारतले नेपाल रेलवे कम्पनीलाई रेलमार्ग हस्तान्तरण गरेको थियो। 34 किलोमिटरको जनकपुर जयनगर रेलमार्गमा ब्रोडगेज विस्तारका लागि सिभिल तर्फका सबै काम 2075 सालमा नै सकिएको थियो। सरकारले पुस 2075 बाट नै जनकपुर जयनगर रुटमा रेल चलाउने घोषणा गरेको थियो। तर विविध कारण देखाएर रेल चलाउन अलमल हुँदै आएको थियो। तर गत वर्षको चैतबाट रेल पुनः सञ्चालनमा आएसँगै नेपाली र भारतीय नागरिकलाई आवाजावतमा सहज भएको छ। अब आर्थिक समाचार।
शेयर बजार लगातार दोस्रो दिन पनि घटेको छ। सोमबार शेयर बजार परिसूचक नेप्से 7.41 अङ्कले घटेर 2053.13 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा उत्पादन विकास बैंक र होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 222वटा कम्पनीको 52,30,763 किता शेयर 1,72,62,87,420 रुपैयाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 1.47 अङ्कले घटेर 397.11 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 28 करोड रुपैयाँको शेयर किनबेच भएको छ। NIBL समृद्धि फन्डको शेयर झन्डै 7% र दोर्दी हाइड्रो पावर कम्पनीको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि अप्पर हेवा खोला जलविद्युत र मन्दाकिनी हाइड्रो पावर कम्पनीको शेयर 10% बढेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले धार्मिक पर्यटकलाई भित्राउने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। सोमबार पशुपति सङ्ग्रहालय महास्नान घरको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले सरकारले विश्वका हिन्दू धर्मावलम्बीहरूलाई पशुपतिनाथको दर्शनका लागि नेपाल भित्राउने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको हो। उहाँले पशुपतिनाथ विश्वका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेकाले विश्वका हिन्दू धर्मावलम्बीहरू एकपटक पशुपति आउनुपर्ने मान्यता समेत रहेको बताउनु भयो। मन्त्री श्रेष्ठले पशुपति परिसर आफैमा सभ्यताको पहिचान बोकेको स्थान रहेको पनि बताउनु भयो। उहाँले पशुपति परिसरको व्यवस्थापन, सरसफाई र पूजा आराधना गर्न आउने धर्मावलम्बीहरूलाई मैत्रीपूर्ण वातावरण बनाउने तथा मर्मत सम्भार र संरक्षण गर्ने विषयमा पशुपति क्षेत्र विकास कोषले ध्यान दिन जरुरी रहेको बताउनु भयो। मन्त्री श्रेष्ठले नेपालको पर्यटन क्षेत्र विकासको लागि मुलुकका सांस्कृतिक सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गर्ने मात्रै पर्यटन विकास गर्न सकिने दावी गर्नुभयो। नेपालको पर्यटन क्षेत्रको विकासका लागि हाम्रा संस्कृति र सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गरेर मात्र हामीले चाहिँ नि विकास गर्न सक्छौँ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसैले अहिले मैले मन्त्रालयको तर्फबाट यो पर्यटन पुनरुत्थानको कार्यक्रमका 73 बुँदा घोषणा गरिरहँदाखेरि हाम्रा यी संस्कृतिहरूलाई संरक्षण गर्ने कुराहरू, हाम्रा चाहिँ नि सम्पदाहरूलाई चाहिँ नि संरक्षण गर्ने कुराहरू, यसका सम्वर्धन गर्ने कुराहरू र हाम्रा चाहिँ नि मूर्त र अमूर्त सम्पदाहरूलाई चाहिँ नि संरक्षण गर्ने कुराहरूलाई महत्त्व दिएका छौँ। मन्त्री श्रेष्ठले मन्त्रालयले पर्यटन पुनरुत्थानका लागि 73 बुँदे कार्यक्रम घोषणा गर्दा सांस्कृतिक सम्पदाको संरक्षण गर्ने तथा मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणमा महत्त्व दिएको बताउनु भयो। उहाँले मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण र सम्वर्धनबाट मात्रै नेपालमा सांस्कृतिक र धार्मिक पर्यटकको अभिवृद्धि गर्न सकिने दावी गर्नुभयो। भूकम्पबाट क्षतिग्रस्त पशुपति सङ्ग्रहालयको मर्मत सम्भार नेपाल इन्भेस्टमेन्ट बैंकले गरेको हो। बैंकले महास्नान घरमै ऐतिहासिक वस्तुको प्रदर्शन गर्न म्युजियम पनि निर्माण गरेको जनाएको छ। बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली जनशक्ति पठाउने सम्बन्धी द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आज आयोजित कार्यक्रममा श्रम सचिव एकनारायण अर्याल र नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारी अनुसार नेपालका स्वास्थ्य कर्मीहरूले बेलायतमा रोजगारीका अवसरमा प्राप्त गर्नेछन्। रोजगारीका लागि बेलायत जाने श्रमिकले कुनै पनि शुल्क तिर्नुपर्ने छैन। उनीहरूले 5 वर्षका लागि बेलायतमा काम गर्न पाउनेछन्। बेलायतमा काम गर्दा नेपाली स्वास्थ्य कर्मीको सेवा सुविधा बेलायतकै स्वास्थ्य कर्मीको बराबर रहने जनाइएको छ। स्वास्थ्य कर्मीको छनौट र पदस्थापना नेपालको वैदेशिक रोजगार विभाग तथा बेलायतको डिपार्टमेन्ट अफ हेल्थ एन्ड सोसियल केयर वा तोकिएको निकायको प्रत्यक्ष संलग्नतामा G2G प्रक्रिया बमोजिम हुनेछ। यस्तै नेपालको स्वास्थ्य क्षेत्रको सुदृढीकरण र आधुनिकीकरणमा सहयोग जारी रहने कुरा पनि समझदारी पत्रमा उल्लेख छ। सरकारले वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा डाक्टर द्वारिका उप्रेतीलाई नियुक्त गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले बोर्डको कार्यकारी निर्देशकमा उप्रेतीलाई नियुक्त गरेको हो। कार्यकारी निर्देशकका लागि उप्रेतीसहित निर्मल कुमार उप्रेती र युवराज बस्नेतको नाम सिफारिस भएको थियो। यस्तै मन्त्री परिषद बैठकले वरिष्ठ सहसचिव नारायण शर्मा दुवाडीलाई सचिवमा बढुवा गरेको छ। बढुवा समितिले पहिलो नम्बरमा सिफारिस गरेका दुवाडीलाई सचिवमा बढुवा गर्ने निर्णय गरेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी आक्रमणको डरका कारण युक्रेनमा आउँदो बिहीबार बिहानसम्म सामूहिक कार्यक्रम गर्न रोक लगाइएको छ। बुधबार युक्रेनले आफ्नो 31औं स्वतन्त्रता दिवस मनाउँदैछ। स्वतन्त्रता दिवसको अवसर पारेर रुसले ठूला आक्रमण गर्न सक्ने भन्दै युक्रेन सरकारले सामूहिक कार्यक्रम नगर्न निर्देशन दिएको बीबीसीले जनाएको छ। देशको दोस्रो ठूलो सहर खार्किवमा भोलि मंगलबार बेलुकादेखि बिहीबार बिहानसम्म कर्फ्यू पनि घोषणा गरिएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले देशको स्वतन्त्रता दिवसको अवसरमा रुसले थप क्रूरता प्रदर्शन गर्न सक्ने चेतावनी दिनुभएको छ। राजधानी कियवबाट रातको दैनिक सम्बोधनमा बोल्दै जेलेन्स्कीले मस्कोले युक्रेनमाथि थप अनियन्त्रित आक्रमण गर्न सक्ने दक्षिणी बन्दरगाह सहर मारियोपोलमा पक्राउ परेका युक्रेनी सेनालाई मुद्दा चलाउन सक्ने जोखिम रहेको पनि उल्लेख गर्नुभयो। रुसले कब्जा गरेका सबै क्षेत्र छिट्टै पुनः आफ्नो नियन्त्रणमा ल्याउने र उसको आतंकलाई दण्डित गर्ने पनि राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ। रुसले आक्रमण थालेको पनि संयोगले पर्सि नै 6 महिना पूरा हुँदैछ। फिलिपिन्समा 2.5 वर्षदेखि बन्द रहेका विद्यालय खुलेका छन्। कोरोना महामारी सुरु भएपछि बन्द रहेका विद्यालय आजदेखि खुलेका र लाखौं विद्यार्थी कक्षा कोठामा पुगेको समाचार संस्था रोयटर्सले जनाएको छ। कोरोना महामारीका कारण भौतिक उपस्थितिमा पढाइ बन्द गरेर सबैभन्दा ढिलो विद्यालय खुलाउने अन्तिम देश फिलिपिन्स बनेको छ। विश्वभर विद्यालय यस अघि नै खुलिसकेका छन्। सन् 2020 को मार्चपछि आज पहिलो पटक निकै खुसी हुँदै विद्यार्थी विद्यालय गएको दृश्य देखिएको छ। बालबालिकालाई मास्क, सेनिटाइजर र तापक्रम मापन अनिवार्य गरिएको खबरमा उल्लेख छ। फिलिपिन्सका नवनिर्वाचित राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले कार्यकाल सम्हाल्ने बित्तिकै विद्यालय पुनः खुला गर्ने घोषणा गर्नुभएको थियो। लामो समय अनलाइनबाट मात्रै कक्षा सञ्चालन गर्दा फिलिपिन्सको शिक्षा प्रणाली बिग्रिन थालेको भन्दै चौतर्फी चिन्ता व्यक्त भएको छ। 10 वर्षभन्दा कम उमेर समूहका बालबालिकाले अनलाइन कक्षाबाट धेरै उपलब्धि हासिल गर्न नसक्ने अध्ययनहरूले देखाएका छन्। फिलिपिन्समा विद्यालय बन्द भएपछि अनलाइन कक्षा, शैक्षिक सामग्री प्रिन्ट गरेर विद्यार्थीको घरमा पुर्याउने तथा रेडियो र टेलिभिजनबाट कक्षा सञ्चालन भएका थिए। अब खेलकुद समाचार। पाँच T20 र 3 एक दिवसीय सिरिजका लागि केन्या भ्रमण गर्न लागेको नेपाली टोलीलाई सोमबार नेपाल क्रिकेट संघ क्यानले बिदाई गरेको छ। राजधानीमा सोमबार एक कार्यक्रमको आयोजना गरेर अन्तर्राष्ट्रिय भ्रमणमा निस्किन लागेको टोलीलाई क्यानले बिदाई गरेको हो। टोलीलाई क्यानका अध्यक्ष चतुबहादुर चन्द, कोषाध्यक्ष रोशन सिंह लगायतले बिदाई गरेका हुन्। बिदाई कार्यक्रमपछि बोल्दै नेपाली टोलीका प्रशिक्षक मनोज प्रभाकरले केन्या भ्रमणका लागि टोलीको तयारी राम्रो रहेको भन्दै राम्रो प्रदर्शन हुने विश्वास व्यक्त गर्नुभयो। अहिलेको अवस्थामा नेपाली टोली कच्चा रहेको बताउँदै वर्ष दिनभित्र युवा टोलीले क्रिकेटमा राम्रो नतिजा निकाल्ने बताउनुभयो। It will take a bit of time, but I hope they will do well, and this will be the best team within an year. 5 खेलको 2020 सिरिज भदौ 9बाट 14 गतेसम्म हुनेछ। 3 खेलको एक दिवसीय सिरिज भने भदौ 17बाट 20सम्म आयोजना हुने तालिका रहेको छ। दुवै सिरिज नैरोबी स्थित जिमखाना मैदानमा हुनेछ। केन्या भ्रमण नयाँ खेलाडी र पुनरागमन गरेका खेलाडीका लागि महत्त्वपूर्ण रहेको नेपाली टोलीका कप्तान सन्दीप लाबिछानेले बताउनुभयो। प्रशिक्षक प्रभाकरका लागि पहिलो भ्रमण भएको र सबै खेलाडी भ्रमणका लागि उत्साहित भएको प्रतिक्रिया दिनुभयो। प्रशिक्षक प्रभाकरको प्रशिक्षणमा खेलमा नयाँपन आएको भन्दै सबै खेलाडी नयाँ शैलीको खेलका लागि उत्साहित भएको बताउनुभयो। जुन सबैजनामा छ हामीले हेर्न सक्छौँ, सबै प्लेयरहरू त्यति नै उत्साहित हुनुहुन्छ र इगर टु लर्न, अनि नयाँ भेरिएसन्सहरू नयाँ आफूभित्र चाहिँ जति पनि छ ती नयाँ हामीले ट्राई गरेको पनि छौँ र डेफिनेटली यो सिरिजमा हामीले एकदम राम्रो अपेक्षा गरेको अनुसार नै रिजल्ट पनि लिएर आउनेछौँ र आई गेस सबैजनाले उत्तिकै प्रिपरेसन गरिराख्नु भएको पनि छ। त्यस्तै ज्ञानका अध्यक्ष चतुबहादुर चन्दले आफूभन्दा कमजोर टिमसँग पनि पराजित हुनुपरेको भन्दै अब आफूभन्दा शक्तिशाली टिमसँग प्रतिस्पर्धा गर्न लागेको बताउनुभयो। उहाँले आइसिसीले कोरोना लगायतका विभिन्न कारण देखाएर म्याच सेड्युल नगर्दा नेपाललाई मार परिरहेको बताउनुभयो।
हामीले 4वटा म्याच जितेका थियौँ। आयरल्यान्डले 3टा मात्रै म्याच जितेको थियो भनौँ न। त्यो राउन्ड रोबिन लिग भएको भए सायद हामी पनि वर्ल्ड कप क्वालिफाई गर्थ्यौँ कि एउटा कोरोनाको कारण देखाएर कहिले म्याचै सेड्युल नगर्ने गरे पनि पुल बनाएर डिभिजन गरेर अलिकति चाहिँ हामी जहिले पनि मारमा परिरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार अपराह्न 4 बजे केन्या प्रस्थान गरेको छ। केन्या भ्रमण गर्न लागेको टोलीमा पूर्व कप्तान ज्ञानेन्द्र मल्लले पुनरागमन गरेका छन्। क्यानले लेग स्पिनर सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो, जसमा ज्ञानेन्द्र मल्लले पुनरागमन गरेका छन् भने अन्डर 19 टोलीका विकेटकिपर अर्जुन साउथ पनि टोलीमा अटाएका छन्। राष्ट्रिय टोलीमा पछिल्लो पटक स्कटल्यान्ड भ्रमण गरेका विनोद भण्डारी, कुशल भ्रोतेल र सुनिल धमला टोलीबाट बाहिरिएका छन्। केन्या भ्रमणपछि नेपाली टोलीले नामिबियामा आयोजना हुन विश्व क्रिकेट लिग डिभिजन 2 का लागि जानेछ। नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित प्रतियोगिताका लागि केन्या भ्रमण युवा टोली र नयाँ प्रशिक्षकका लागि अर्थपूर्ण तरिकाले हेरिएको छ। काठमाडौँ खेल मण्डल केकेएम न्युरो टिम एनआरटी को आयोजनामा असोज दोस्रो साता केकेएम एनआरटी खुल्ला टेबल टेनिस प्रतियोगिता आयोजना हुने भएको छ। आयोजकले सोमबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता असोज 4 गतेदेखि 8 गतेसम्म आयोजना हुने जनाएको छ। अखिल नेपाल टेबल टेनिस सङ्घ तथा नेपाल भेटरान्स टेबल टेनिस सङ्घको तत्वावधानमा सञ्चालन हुने प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुने आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। प्रतियोगितामा नेपालका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी तथा विदेशी खेलाडी समेत भाग लिने आयोजकले जनाएको छ। प्रतियोगिता अन्तर्गत एकल खेलहरू लिग कम नकआउटका आधारमा हुनेछ भने टिम इभेन्ट्स नकआउटका आधारमा हुनेछ। क्वार्टर फाइनलसम्मका खेलहरू बेस्ट अफ 5 र फाइनल बेस्ट अफ 7 को आधारमा सञ्चालन हुनेछ। प्रतियोगितामा 11वटा इन्भेस्टमा प्रतिस्पर्धा हुनेछ, जसमा पुरुष एकल, महिला एकल, जुनियर बोइज अन्डर 19, जुनियर गर्ल्स अन्डर 19, क्याडेट बोइज एकल अन्डर 15, क्याडेट गर्ल्स अन्डर 15, पुरुष भेटरान्स एकल 60 वर्ष माथि, पुरुष भेटरान्स एकल 50 वर्ष माथि, पुरुष भेटरान्स एकल 40 वर्ष माथि, महिला भेटरान्स एकल 40 वर्ष माथि र पुरुष भेटरान्स टिम 40 वर्ष माथिमा प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज राति गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्यतया बदली रहनेछ। लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने निर्वाचन आयोगको प्रस्ताव। राजनीतिक दलका सबै सुझावहरूलाई विश्लेषण गरेर राजपत्रमा प्रकाशित गर्ने तयारी। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाल हो भनेर भन्न सत्तारूढ दलका नेताहरू डराएको एमाले अध्यक्ष ओलीको आरोप। गठबन्धनले राजनीतिलाई दुश्मनीको विषय बनाएको भन्दै आपत्ति। सोमबार शेयर बजार देशे 7.41 अङ्कले घटेर परिसूचक 2053 अङ्कमा 1 अर्ब 72 करोडको मात्रै कारोबार। रुसले युक्रेनमा ठूला आक्रमण गर्ने जोखिम। बिहिबारसम्म सामूहिक कार्यक्रम नगर्न राष्ट्रपति जेलेन्स्कीको निर्देशन। र 5 खेलको T20 र 3 खेलको 1 दिवसीय सिरिज खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या प्रस्थान। भ्रमणका क्रममा टोलीको प्रदर्शन राम्रो हुने विश्वास। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।